रवि लामिछाने विदेश जानु कुनै ठुलो कुरा थिएन। तर रवि लामिछाने विदेश गएर नेपाली भएर फर्केर आएर यहाँ चाहिँ काम गर्ने कुरा ठुलो हो कि यसलाई चाहिँ बङ्गाइएको हो। यो चाहिँ यो तरिकाले बुझ्ने हो भने आज साउदीमा गएका साथीहरू के साउदीकै हो। आफ्नो रोजीरोटीको लागि आफ्नो परिवार पाल्नको लागि रवि लामिछाने अमेरिका जानु ठुलो कुरा होइन। यहाँ त ग्रिन कार्ड बोकेर नेपालको राजनीति गर्ने मान्छेहरूको कुरा आउँदैन। जसले ग्रिन कार्ड ट्याकेर नेपालीको सेवा गर्छु, अब मलाई पुग्यो, मेरो जिन्दगीलाई मैले जति गर्नुपर्ने मैले गरिसकेँ, अब म जनताको लागि गर्छु भनेर होमिएको मान्छे अब त्यही कुरा मात्रै कोट्टाउने हो भने त विदेशमा गएका जतिलाई आउनै नदिउँ नि त। ल यिनी हर्क बालेन जस्तो साथीहरू, गोपाल दाई पश्चिममा जसरी काम गर्नु भएको छ त्यो तरिका त्यहाँको जनताले चाहिँ मत परिवर्तन गरिदियो। आइडल भने जनता नै हो र परिवर्तनकारी शक्ति युवाहरू नै हो। राष्ट्रिय स्वतन्त्र पार्टी बन्ला या नबन्ला, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले चितवनमा जित्नु होला या नजित्नु होला, तर यो अभियान चाहिँ पछाडि हटेर, राष्ट्रिय स्वतन्त्र पार्टी पछाडि हटेर यो समाजलाई धोका दिने, यो जनताहरूलाई धोका दिने र यो आज जुन परिवर्तन चाहेर एउटा आशाको दियो बोकेर एउटा अभियानमा होमिनु भएको छ साथीहरू, यो साथीहरूलाई धोका दिने काम चाहिँ हुँदैन। आन्तरिक कुरो हो नि त, परिवारको कुरो हो नि त। उहाँले छोरीसँग कुरा गर्ने नगर्ने त उहाँको कुरो हो कि आफ्नो छोराछोरीसँग कसैले कुरा गर्दैन होला। अनि अनि ल मैले चाहिँ मेरो छोरीहरूसँग कुरा गर्न लाएँ, ल आउनु है यहाँ सुन्न, अथवा चाहिँ म चिठी लेख्दैछु है, ल यहाँ आउनु म म्यासेज लेख्दैछु भनेर चाहिँ समाजलाई बोलाएर जम्मा पारेर अनि त्यसपछि त्यो लेख्नुपर्ने चिज हो र? कहाँसम्म छौँ त नि हामी यार? कतिसम्म बुझिरहेछौँ त नि? मैले मेरो श्रीमतीलाई, मेरा छोराछोरीलाई कसैलाई चाहिँ फोन गर्न पर्यो भने ल म फोन गर्दैछु आउनु भन्ने, रवि लामिछानेले चाहिँ ल म विदेशमा चाहिँ अमेरिकामा भएका छोराछोरीहरूलाई म फोन गर्दैछु ल आउनुहोस् है भनेर पत्रकार सम्मेलन गरेर बोलाएर मान्छेहरू भिड बनाएर कुरा गर्नुपर्ने हो। त्यो फुर्सदको समयमा आफ्नो परिवारसँग बस्ने, रमाउने, कुरा गर्ने, दुःख सुख साट्ने त्यो त सबै व्यक्तिको हुन्छ त। मानवीय यो मानव कल्चरमा चाहिँ हुने कुराहरू त परिवारसँग, परिवारभन्दा बाहिर पनि कोही रहन सक्छ। आज जति पनि यो समाजमा एउटा चाहिँ खुल्लम खुल्ला तरिकाले बोल्न सक्ने, हिम्मत गर्न सक्ने, एउटा विद्रोहको आवाज उठाउन सक्ने एउटा क्षमता बसालिदिएको भनेको जनयुद्धले नै हो। यसलाई कसैले स्वीकारोस् या नस्वीकारोस्, तर यो भन्दै गर्दाखेरि हाम्रो सपनाहरू पुरा भएन, हाम्रो लक्ष्यहरू पुरा भएन, हाम्रो नेतृत्व विचलित भइदियो, धोका दियो, हिम्मत गर्न सकेन योभन्दा अगाडिको। यो चाहिँ साँचो कुरा हो। हामी जसरी पनि जनतालाई यो मत परिवर्तन गरिदिनुहोस्। यो चितवन क्षेत्र नम्बर 2 मात्रै नभएर हाम्रा उम्मेदवारहरू भएको 130वटै निर्वाचन क्षेत्र र समानुपातिकमा रहेको घन्टी चिन्हमा मतदान गरेर अत्याधिक बहुमतले संसद भवनभित्र युवाहरू, आँटिला जोसिला, यो देशलाई माया गर्ने र परिवर्तन गर्न चाहेका शक्तिहरूलाई एकपटक चाहिँ सहयोग गरिदिनुहोस् भनेर चाहिँ भन्छौँ। चितवनको जनता, देशैभरिको जनताले हर्क बालेङ र गोपालहरूको कामलाई एउटा चाहिँ मूल्याङ्कन गरेर देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय बनाइदिनुहोस्, घन्टी चिन्हमा मतदान गरिदिनुहोस् र एकचोटि हामी संसदमा पुगेर नीति निर्माण गरेर देशैभरि हर्क बालेङ र अनि त्यसपछि गोपालहरू जस्तो काम गर्न सकौँ भन्ने एउटा त्यो आशय हो। चितवनको माहौल हेर्दाखेरि चितवनको जनता, चितवनको परिवर्तनकारी शक्ति अनि जसले पनि आज राजनैतिक व्यथिति भ्रष्टाचारको विरुद्धका जति पनि हाम्रो समाजमा भएका विकृतिहरू छन्, यसको एउटा निकास दिने उपायले एउटा समाज, एउटा परिवर्तनकारी शक्तिहरू जुरुम्राएको देख्छौँ हामी। यस्तो छ हाम्रो पार्टीको अब अहिले चुनावी माहौललाई त अब आचार संहिताले रोकेको छ। हामी चुनावी प्रचारहरूतिर छैनौँ। पार्टीका आन्तरिक सङ्गठन निर्माण अनि त्यसपछि पार्टी कार्यालय, विभिन्न वडा कमिटीहरूको गठन र वार्ड कार्यालयहरू उद्घाटनमा व्यस्त छौँ। यो निर्वाचन आचार संहितालाई पालना गर्नुपर्ने हुँदाखेरि हामी भोट माग्दै हिँडेको अवस्था चाहिँ छैन। तर पनि एउटा के छ भन्नुहुन्छ भने तपाईँले भने जस्तै एउटा पार्टी, नयाँ पार्टी निर्माण भइसकेपछि पार्टीहरूभित्रकै एउटा नयाँ चिज, एउटा नयाँ शक्तिको रूपमा उदाइसकेपछि 4 महिनाकै समयमा तपाईँले भने जस्तै यहाँ पुराना ठुल्ठुला पार्टीहरूले भन्दा बढी उम्मेदवार दिएर एउटा आज 130वटा निर्वाचन क्षेत्रमा उम्मेदवार दिएर राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशको नेतृत्व लिने जिम्मा, यो देशमा परिवर्तन चाहने शक्ति, यो देशको परिवर्तनको लागि जहाँ पनि जति पनि राजनीति व्यथिति भ्रष्टाचारले उन्मुलाएको छ, स्वास्थ्य शिक्षामा जुन आज एउटा समस्या छ जनताको, यो सम्पूर्ण कुराहरूको निकास दिने हिसाबले एउटा योजनासहित, एउटा भिजनसहित,
एउटा लक्ष्यसहित जहाँ पार्टी निर्माण भयो र त्यो निर्माणको आचार संहिताहरूलाई पार्टीका विधानहरूलाई नीति नियमलाई पक्राउँदै पार्टीलाई विस्तार गर्ने क्रममा हामीले देशैभरि एउटा अरू पार्टीहरूले भन्दा छिटो छरितो रूपमा सङ्गठन विस्तार गर्न पायौँ। सक्रिय साथीहरू, बुद्धिजीवी साथीहरू, परिवर्तनकारी साथीहरू र विशेष गरेर युवा साथीहरूको, शिक्षित साथीहरूको एउटा जमघट भयो र यो जमघट हुँदै गर्दाखेरि यति ठुलो आशा पलाएको देख्यौँ कि हामीले, जहाँ कि यहाँ पुराना पार्टीहरू, ठुला पार्टीहरूले भन्दा आज हामीले धेरै स्थानमा चाहिँ आज उम्मेदवारी दर्ता गर्न सफल भएका छौँ, जहाँ कि हामीले 130वटा निर्वाचन क्षेत्रमा प्रत्यक्ष रूपमा हामीले उम्मेदवारी दर्ता गर्न सफल भएका छौँ। यो भनेको के हो भने एउटा परिवर्तनको लहर हो, परिवर्तनको आशा हो युवाहरूमा। यहाँ सांसद बन्नकै लागि, मन्त्री बन्नकै लागि साथीहरूले उम्मेदवारी दर्ता गर्नुभएको छैन कि एउटा चाहिँ यो समाजलाई, यो देशलाई, यो जुन आज यो एउटा अवस्थामा छ हाम्रो देश, यो अवस्थाबाट परिवर्तन दिनको लागि युवा साथीहरूले हिम्मत गर्नुभएको छ र यो हिम्मतका बावजुद अगाडि बढिरहेका छौँ। यो गर्दै जाँदाखेरि अब हामी जाने भने अन्ततः भोटको प्रक्रियामा जाँदाखेरि जनताकैमा जाने हो र हजुरले भने जस्तै हाम्रो क्षेत्रमा चितवनमा मेरो क्षेत्र हो, यो मेरो क्षेत्र, हाम्रो क्षेत्र, तपाईँ हामीहरूको क्षेत्र हो र यहाँ हामीले एउटा गर्व गर्नको लायकको कुरा के छ भन्नुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति आदरणीय रवि लामिछानेज्यूलाई हामीले यसै क्षेत्रबाट उम्मेदवार बन्न र उहाँ बनेर आइदिँदाखेरि हामीलाई गर्वको कुरा छ र एउटा ठुलो भाग्य ठानेका छौँ हामीहरूले, जहाँ कि यहाँको जनताहरूले खोजेको, चितवनको जनताले देशैभरि खोजेको थियो उहाँलाई र अझ विशेष गरेर चितवनको जनताले खोजिरहेको थियो र उहाँ यहाँ आइपुग्नु भएको छ र हामीले चितवन जिल्ला क्षेत्र नम्बर 2बाट विजय बनाएर यो देशको जिम्मा क्षेत्र 2को उहाँ उम्मेदवारी हुनुभयो। एउटा आजको निर्वाचन प्रक्रिया अनुसार उहाँ उम्मेदवारको रूपमा, तर यो संसदीय व्यवस्थाभित्र एउटा सांसद प्रधानमन्त्री हुने जुन व्यवस्था छ, यसलाई निहालेर हेर्दाखेरि हामीले यो क्षेत्र नम्बर 2बाट विजय बनाएर पठाएर यो देशको जिम्मा नै, यो देशका युवाहरूको, यो देशकामा रहेका जति पनि यहाँ आशावादी शक्तिहरू छ, यसको सम्पूर्ण जिम्मा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यहाँबाट जिम्मा दिएर पठाउँदैछौँ। हिजो पनि हामी एउटा परिवर्तनको, एउटा यो देशलाई, यो एउटा वर्गीय मुद्दा बोकेर पार्टीले जुन यो देशमा एउटा स्थिति थियो हिजोको परिस्थितिमा, आज त्यो परिस्थिति छैन र हिजोको परिस्थितिलाई निहाल्दै गर्दाखेरि हो म जनमुक्ति सेना माओवादीको एउटा चाहिँ विश्वास पात्रको रूपमा काम गरेर अनि त्यस पछाडि र हिजो एउटा राजनीतिको चेतना, एउटा परिस्थितिको राजनीतिको चेतना थियो र माओवादीले के गर्यो त भन्नुहुन्छ भने एउटा वर्गीय मुक्तिको लागि अनि त्यसपछि यो देशमा रहेको जुन तानाशाही राजतन्त्र थियो उसको अन्त्यको लागि, गणतन्त्र स्थापनाको लागि एक खालको चाहिँ आन्दोलनको सुरुवात भएको थियो र हामीले यसलाई चाहिँ समाजवादसम्म पुर्याउने एउटा जुन लक्ष्य थियो, त्यो लक्ष्य हुँदै जाँदाखेरि हाम्रो नेतृत्व एक ठाउँमा गएर विचलित भनौँ या हिम्मत गर्न सक्नु भएनौँ भनौँ, या आजको परिस्थितिमा हामी बोल्न सक्ने ठाउँसम्म ल्याएर छोडिदिनु भयो हामीलाई भनौँ। अब त्यो जुन तरिकाले बुझ्दा पनि अब नेपाली समाजले, मैले आज जुन तरिकाले व्याख्या गरे पनि नेपालको युवाहरूले, हिजोको जनमुक्ति सेनाहरूले, हिजोको माओवादी शक्तिहरूले बुझेको छ र सारमा के हो भने हामी परिवर्तनकै लागि लागेका थियौँ। त्यो एउटा हिजो पनि एउटा निस्वार्थ भावनाको चाहिँ त्यो एउटा अभियान थियो, यो देशलाई परिवर्तन गर्ने, यो देशलाई माथि निकाल्ने, र आज पनि हामी त्यही परिस्थितिमा, त्यही अभियानगत नै निस्वार्थ तरिकाले त्यही जगमा, जो कि सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रकै जगमा हामीले आज व्यवस्थालाई छोएका छैनौँ। यो व्यवस्थाको रक्षा र यो व्यवस्थाभित्र चाहिँ जति पनि जनतालाई आशा देखाइयो, यो आशालाई पुरा गर्ने बिन्दुमा फेरि एउटा नेतृत्व त जन्मिनै पर्छ। यो एउटा क्रान्ति हो। क्रान्ति कसैले पनि एउटै नेतृत्वले समाधान गरेको विश्वमा रेकर्ड छैन। त्यसैले आजको आवश्यकता भनेको यो जनताको अवस्था बदल्ने समय आएको हुँदा, यो आजको समयमा, यो आजको परिस्थितिमा वस्तुस्थितिले के भन्छ भने आज एउटा फेरि क्रान्तिको सुरुवात, यो शान्तिपूर्ण क्रान्ति, मतपत्र चेन्ज गरेर गर्ने क्रान्ति भएको हुँदा यसमा चाहिँ आज नेतृत्व गर्न, जहाँ कि सबैले रुचाइएको र चाहेको व्यक्ति रवि लामिछानेज्यूले जहाँसम्म लिनुभयो र यो एउटा
पोइन्टसम्म जनताको अवस्था बदल्ने ठाउँसम्म पुगेका छौँ र यो एउटा सुनौलो मौका पनि छ युवाहरूलाई, परिवर्तनकारी शक्तिहरूलाई, जहाँ कि व्यवस्था पूर्ण भइसकेको छ। अब जनताको एकचोटि अवस्था बदलौँ नि त। आज जनताले खोजे त वास्तवमा त जुनसुकै अवस्था आए पनि जनतालाई चाहिए त अवस्था हो नि त। यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको खानेपानी, यहाँको रोजगार, आज यी सम्पूर्ण कुराहरूको व्यवस्थापन भने त जनताको अवस्थै हो। यस्तो अब गैर राजनीतिक तरिकाले व्याख्या विश्लेषण गर्नेहरूको त यहाँ कमी छैन हैन। यहाँ हिजो त्यो परिवर्तनको लागि ज्यान दिने मान्छेहरू कहीँबाट परिचालित मान्छेहरू होइनन्, साँच्चै आफैमा मुक्ति खोजेर यो देशको परिवर्तनको कसम खाएर लागेका हुन्। तर त्यो सपना आज पुरा भएन भन्ने कुरा चाहिँ एउटा हो। यहाँ हिजो सबैजना लड्या हो, सबै समावेश भयो हो। हजुरले भने जस्तो एउटा सानो समूह केही व्यक्तिहरू भन्ने मात्रै होइन। यहाँ हिजो कोही पक्ष भएर लड्यो, कोही विपक्ष भएर लड्यो, कोही समर्थक भएर लड्यो, कोही शत्रु भएर लड्यो, कोही मित्र भएर लड्यो, कोही बुझेर लड्यो, कोही अबुझमा लड्यो। तर यसमा चाहिँ त्यो जनयुद्धमा कोही पनि चोखो छैन। सबैजना नेपालीहरू मुछिएको छ र हाम्रो सबैभन्दा नेपालको ठुलो एउटा चाहिँ त्यो विद्रोहको एउटा त्यो शङ्खघोष हो र त्यसले सुरुवात गरेको थियो। र आज समाजमा आज जति पनि यो समाजमा एउटा चाहिँ खुल्लम खुल्ला तरिकाले बोल्न सक्ने, हिम्मत गर्न सक्ने, एउटा विद्रोहको आवाज उठाउन सक्ने एउटा क्षमता बसालिदिएको भनेको जनयुद्धले नै हो। यसलाई कसैले स्वीकारोस् या नस्वीकारोस्, तर यो भन्दै गर्दाखेरि हाम्रो सपनाहरू पुरा भएन, हाम्रो लक्ष्यहरू पुरा भएन, हाम्रो नेतृत्व विचलित भइदियो, धोका दियो, हिम्मत गर्न सकेन योभन्दा अगाडिको। यो चाहिँ साँचो कुरा हो। तर जनयुद्ध एउटा कुनै त्यस्तो त्यो अपमानित तरिकाले मान्छेहरूले बोले जस्तै र गैर राजनीतिक तरिकाले बुझिदिए जस्तै त्यो चाहिँ होइन। यो सशस्त्र होइन, यो जनयुद्ध नै हो। र त्यो जनयुद्ध नै थियो जहाँ कि नेपाल आमाका सपुतहरूले यहाँ चाहिँ प्याक्ट्री भएर आफ्नो छातीमा गोली थापेर यो देशमा चाहिँ रगत बगाएका छन्। त्यो तरिकाले बोलियो भने अपमान हुन्छ त्यो जनयुद्धलाई। तर जनयुद्धको नेतृत्वले धोका बेइमानी गरेकै हो। यो कुरा आज हामी पनि भन्दैछौँ। यस्तो भयो, हिजोको समयमा के थियो भन्नुहुन्छ भने स्थानीय चुनाव होइन। विशेष गरी म एमसीसी विरुद्धको आन्दोलनमा लाग्दै गएँ। एमसीसी विरुद्धको आन्दोलनमा लाग्दै जाँदाखेरि पार्टीहरूको बेइमानी, धोका, गद्दारी हामीले देखियो। राष्ट्रघातहरू छर्लङ्ग तरिकाले देखियो। यहाँभन्दा पहिला पनि थियो। र हामीले एउटा अभियान चलायौँ कि राष्ट्रवादी शक्तिहरूलाई एक गर्नुपर्छ भनेर। र राष्ट्रवादी शक्तिहरूलाई एक गर्नुपर्छ भनेर लाग्दै गर्दाखेरि मैले स्थानीय चुनाव आउनभन्दा केही अगाडि एउटा मिडियामा बोलेको थिएँ म। र मैले के भनेको थिएँ भने यो राष्ट्रवादी एकता अभियान भनेको राष्ट्रवादी शक्तिहरूलाई एक गर्ने हो। जहाँ कि डाक्टर भीम रावल एमालेका विद्रोही नेता, जहाँ कि आज राजेन्द्र लिङ्गदेलहरू जस्ता शक्तिहरू आज समाजमा उदाएका छन्, नेतृत्वहरू छन्। र जहाँ कि टिभीको पर्दाबाट चाहिँ एउटा जनतालाई जागरुक बनाएको एउटा शक्ति छ, जहाँ कि रवि लामी छानेले नेतृत्व गरेको यो सम्पूर्ण शक्तिहरूलाई एकजुट गरेर आज परिवर्तन चाहने राष्ट्रवादी शक्तिहरूलाई एक गर्नुपर्छ भन्ने नै हाम्रो अभियान थियो। र मैले भनेको थिएँ सकेसम्म हामी स्थानीय चुनावसम्ममा एउटा निर्णयमा पुग्छौँ र बनाउँछौँ। यदि सकिएन भने पनि हामी यो स्थानीय चुनावसम्म एक खालको माहौल बनाउँछौँ है भन्ने तरिकाले बोलेको थियो। त्यो क्लिपहरू आज पनि छन्। र यहाँ भयो के भन्नुहुन्छ भने स्थानीय चुनावमा राम्रो तरिकाको हाम्रो बन्न सकेन। नबन्दै गर्दा पनि हामीले विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट उम्मेदवारी स्वतन्त्र रूपमा दियौँ, स्वतन्त्र क्याम्पेन चलायौँ। स्वतन्त्र क्याम्पेन चलाउँदै जाँदाखेरि मलाई भरतपुर मेयरमा चाहिँ हिम्मत गर्ने, आँट गर्ने चाहिँ एउटा जुन साथीहरूले सहयोग गर्नुभयो, मैले त्यो हिम्मत र साहस गरेँ, आँट गरेँ। यसले गर्दाखेरि हामीले चाहिँ मत परिवर्तन गर्नुहोस् भनेका थियौँ। विभिन्न ठाउँमा चाहिँ मत परिवर्तन भयो, तर हाम्रो चितवनमा चाहिँ मत परिवर्तन भएन। यसको लागि पनि हामीले जनतालाई धन्यवाद नै भन्यौँ। हाम्रो चाहिँ केही कमजोरी छ, हामीले पुर्याउन सकेनौँ भन्ने नै थियो। र यो गर्दै जाँदाखेरि जहाँ कि एउटा नेतृत्वको खोजी थियो परिवर्तनको लागि, यो नेतृत्वको खोजी गर्दै जाँदाखेरि र हिजो मैले स्वतन्त्र भएर चलाउँदै गर्दाखेरि यहाँ पार्टी राम्रो थिएन। यो दलगत राजनीतिमा र संसदीय व्यवस्थाभित्रको राजनीतिमा के हो भने राजनैतिक पार्टी नै चाहिन्छ। यो पार्टी निर्माणको प्रक्रिया पनि अगाडि चलेको थियो, तर हाम्रो चाहिँ ठ्याक्कै देखिएको थिएन। नदेखिँदाखेरि हामी एउटा स्वतन्त्र क्याम्पेन चलाएर हिँडेका थियौँ। र यो छलफल गर्दै जाँदा, बहस गर्दै जाँदा एउटा नेतृत्वले चाहिँ हिम्मत गर्नै पर्छ। एकजना नेतृत्व चाहिँ
चाहिन्छ नै पार्टी निर्माण गर्न भन्ने एउटा बहसहरू छलफलहरू चल्दै जाँदाखेरि रवि लामिछाने दाइले जुन तरिकाले हिम्मत आँट गरेर एउटा आफ्नो टाउकोमा कात्रो बाँधेर अगाडि आइदिनु भयो। आइदिइसकेपछि हामी परिवर्तनकारी शक्तिहरू त एक ठाउँमा गोलबन्द भएर यो संसदीय चुनावभित्र त्यही पनि यो सङ्घीय चुनावमा यो स्वतन्त्रबाट चाहिँ ले मात्रै नपुग्ने हुँदा पार्टीकै आवश्यक पर्ने हुँदा पार्टी निर्माण गरेका हौँ। तर हामी स्वतन्त्रहरूको क्याम्पेन नै हो। यो व्यक्ति स्वतन्त्र हुन सक्नु पर्यो, पार्टी स्वतन्त्र हुन सक्नु पर्यो, आफू स्वतन्त्र हुन सक्नु पर्यो र बल्ल आज यहाँ परिवर्तनको सम्भव छ र सम्भावना छ र सपना हामी पुरा गर्न सक्छौँ भन्ने एउटा लक्ष्य हो। यो गर्दै जाँदाखेरि पनि आज हामी एउटा जग बसाउँछौँ। यो जग बसाउँदै गर्दा जनताले साथ दिनुभयो भने, जनताले बुझिदिनु भयो भने, परिवर्तनकारी शक्तिहरू एक ठाउँमा गोलबन्द हुन सक्यौँ भने हामी अवश्य यो पटक एउटा सुनौलो समाज निर्माणको अभियानमा जुट्छौँ र यो अभियानले 5-7 वर्षभित्रैमा नेपाललाई एउटा उचाइमा पुर्याउँछ भन्ने लक्ष्य सपना बोकेर म यो पार्टीमा जोडिएको हुँ। यसमा जोडिँदै गर्दा मलाई कुनै स्वार्थ, कुनै एउटा व्यक्तिगत चाहिँ राजनीतिलाई माथि उठाउने यो मेरो चाहिँ कुनै चाहना र भावना पनि छैन। यो लिँदा पनि लिँदैन र मैले भनिरहेको पनि छु, मेरै पार्टीभित्र पनि भनेको छु, म विभिन्न ठाउँमा सङ्गठनहरूमा बोल्दा पनि भनेको छु, यदि हामीले चाहिँ फेरि हामी भित्रैबाट गद्दार, मैले यो अभियानको लक्ष्य छोड्दैन। मैले यो अभियानको लक्ष्य मैले 12 वर्षको उमेरदेखिबाट यो समाजलाई परिवर्तन गर्ने, यो देशलाई एउटा विश्वको एउटा चाहिँ नमुना देश हो, यसलाई चाहिँ नेपाल हो है भनेर गर्व गर्न लायक बनाउने एउटा अभियानमा छौँ र यो अभियानको लक्ष्य छोडेर म विचलित हुँदैन। यदि भोलि राष्ट्रिय स्वतन्त्र पार्टीले यो लक्ष्यलाई छोडेर जनतालाई धोका दिने खालको काम भएछ भने पनि फेरि अर्को खालको विद्रोह हुन्छ। तर आज हामी यहाँ निर्धक्क भएर निस्वार्थ भएर एउटा पार्टीलाई एउटा मजबुत र एउटा परिवर्तनकारी शक्तिहरूलाई अगाडि बढाउने अभियानमा छौँ। जस्तो तपाईले पार्टी नै छोड्दैन भन्दै गर्दाखेरि हजुर 4 महिना भयो पार्टी हजुर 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 बाहिर चाहिँ के हल्ला छ भने यो पार्टी त बन्यो तर यो राष्ट्रिय दल पनि बन्दैन, रवि लामिछाने पनि चितवनबाट हारेर जानुहुन्छ भन्ने यावत कुरा छ। ठिक छ, त्यो राजनीतिलाई अब कुन तरिकाले बुझ्नु भएको छ हामीले सबैलाई त्यो सबैले राम्रै तरिकाले बुझिदिएको भए त आज यो स्थिति नै हुन्थेन हैन। बुझाइ आफआफ्नो हुन्छ, विचार आफआफ्नो हुन्छ। तर के हो भने हामी के भन्छौँ भने परिवर्तनकारी शक्तिहरूले जुनसुकै राजनैतिक पार्टीमा भए पनि सहीलाई सही र गलतलाई गलत भन्न सक्ने हिम्मत र आँट राख्नु नै आजको सही विचार हो भन्ने लाग्छ मलाई। त्यो हुँदै गर्दाखेरि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी बन्ला या नबन्ला, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले चितवनमा जित्नु होला या नजित्नु होला, तर यो अभियान चाहिँ पछाडि हटेर, राष्ट्रिय स्वतन्त्र पार्टी पछाडि हटेर यो समाजलाई धोका दिने, यो जनताहरूलाई धोका दिने र यो आज जुन परिवर्तन चाहेर एउटा आशाको दियो बोकेर एउटा अभियानमा हुम्मिनु भएको छ साथीहरू, यो साथीहरूलाई धोका दिने काम चाहिँ हुँदैन र जनताले पनि यसलाई चाहिँ एउटा साथ र समर्थन गर्नुहुनेछ भन्ने हामी विश्वासमा छौँ। हिजोको एउटा परिस्थिति थियो हैन, आजभन्दा यो राजनीतिक क्रमले एउटा दिनकै एउटा शुभ बिहानीले एउटा दिनको सङ्केत गर्छ भने जस्तो हिजो रविन्द्र मिश्रको आँटलाई पनि त्यो गलत तरिकाले व्याख्या गर्नु हुँदैन। उहाँले पनि हिजो एउटा परिस्थितिमा एउटा समाजलाई परिवर्तन गर्ने तरिकाले एउटा हिम्मत गर्नुभएको थियो र उहाँको प्रयासमा, उहाँको अभियानमा, उहाँको चाहिँ राजनीतिक प्रक्रियामा कहीँ न कहीँ कमजोरी हुनुभयो होला अथवा उहाँले बुझाउन सक्नु भएन होला। त्यो पाटो एकतिर रह्यो र आज उहाँ कहाँ हुनुहुन्छ त्यो पनि उहाँको इच्छा, स्वतन्त्रता, व्यक्ति स्वतन्त्रताको कुरो भयो। विचार परिवर्तन गर्न पाउने उहाँको आजको आवश्यकता, हिजोको आवश्यकता र आजको आवश्यकतालाई आफ्नो तरिकाले मूल्याङ्कन गर्नुभयो होला। र यहाँ कतिपय मान्छेहरूले तपाईँले भने जस्तै रविन्द्र मिश्रकै उदाहरण दिनुभएको छ। रविन्द्र मिश्रको पनि त्यो दिनको चाहिँ जुन सुरुवात गर्नुभएको थियो त्यो चान्चु नै हिम्मत थिएन र आज रवि दाइको विषयमा आइपुग्दाखेरि अलिकति केही फरक पाटोमा छौँ हामी, किनकि तिनै जगहरूले गर्दाखेरि अलिकति माथि उचालिएको छ र रवि दाइले आफै एउटा ठाउँमा बसेर सङ्घर्ष गर्दा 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 केही सिप नलागेपछि आज रोडमा ओर्लिन पर्या अथवा चाहिँ नीति र निर्माण बनाउने ठाउँमा नै आफू पुग्नु पर्दो रहेछ भन्ने तरिकाले अगाडि आउनु भएको छ। यसले गर्दाखेरि के हो भने यो
रविन्द्र मिश्र हुन्छ भन्ने जति पनि साथीहरू हुनुहुन्छ उहाँ गैर राजनीतिक व्यक्ति हो। उहाँहरूले राजनीतिलाई राम्रो तरिकाले धरातलमा गएर बुझ्न सक्नु भएको छैन। आजको राजनीति जनताको बिचमा पुग्न सक्नु भएको छैन। जनताको जुन ग्राउन्ड लेभल छ त्यहाँ पुगेर हेर्नु भएको छैन र माथि बसेर त्यो मूल्याङ्कन गर्ने साथीहरूले भोलि यसको जवाफ राम्रै तरिकाले पाउनुहुनेछ। जनताले यसको जवाफ मङ्सिर 4 पछि दिनुहुनेछ। योभन्दा अगाडि त हामीले पनि के नै भन्न सक्छौँ र त्यो उहाँहरूलाई जे सोच्नु भएको छ उहाँहरूलाई धन्यवाद। तर मङ्सिर 4 सम्म पर्खिदिनुहोस्। आलोचना गर्दाखेरि पनि सही तरिकाले आलोचना गरिदिनुहोस्। कुनै पनि व्यक्तिको चाहिँ एउटा कमजोरी पोइन्ट छ भने आफूहरूले आलोचना गर्दाखेरि केही माथि मान्छे जान्छ अथवा उसले चाहिँ नयाँ मार्ग कोर्न सक्छ, उसको जीवनमा केही परिवर्तन हुन्छ भने सही तरिकाले राम्रो तरिकाले चाहिँ आलोचना गरिदिँदाखेरि बेस हुन्छ भने जस्तो लाग्छ। त्यहाँमाथि यो राजनीति हो, राजनीतिमा खिचातानी हुन्छ र एउटा रवि लामिछाने उदाइसकेपछि एउटा देशैभरि र विभिन्न पार्टीहरूमा ठुलो धक्का पुगेको छ। त्यसले गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ, भनिरहनुहुन्छ, मङ्सिर 4 मा जनताले देखाउनुहुन्छ। राजनीतिक आइडल चाहिँ बालेन शाह, हर्क साम्पाङहरू हुन्। यस्तो सभापतिज्यूले भन्न खोजेको कुरो के हो भन्नुहुन्छ भने हर्क बालेन जस्तो साथीहरू गोपालजी, गोपाल दाई पश्चिममा जसरी काम गर्नु भएको छ त्यो तरिका त्यहाँको जनताले चाहिँ मत परिवर्तन गरिदियो। आइडल भने जनता नै हो र परिवर्तनकारी शक्ति युवाहरू नै हो है हाम्रो आइडल भने। तर के हो भने हर्क बालेन अनि गोपालजीहरूले गरे काम चाहिँ के छ त आज जनताको पक्षमा छ नि त, समाजको पक्षमा छ, देशको पक्षमा छ, युवाहरूको पक्षमा छ। त्यसले हुँदाखेरि हामी त्यसरी काम गर्नुपर्छ र चितवनको जनता, देशैभरिको जनताले हर्क बालेङ र गोपालहरूको कामलाई एउटा चाहिँ मूल्याङ्कन गरेर देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई विजय बनाइदिनुहोस्, घन्टी चिन्हमा मतदान गरिदिनुहोस् र एकचोटि हामी संसदमा पुगेर नीति निर्माण गरेर देशैभरि हर्क बालेङ र अनि त्यसपछि गोपालहरू जस्तो काम गर्न सकौँ भन्ने एउटा त्यो आशय हो। आइडल भने त जनता नै हो नि। जनताले बनाइदिया बालेन हो, जनताले बनाइदिया हर्क हो, जनताले बनाइदिया गोपाल हो, युवाहरूले बनाइदिया गोपाल हो, युवाहरूले बनाइदिया हर्क हो, युवाहरूले बनाइदिया चाहिँ बालेन हो। त्यसो हुँदाखेरि उहाँहरूले एउटा मतको कदर गरिदिनु भयो कि हर्क बालेन गोपाल भएको ठाउँमा त्यहाँभन्दा पहिला नै मेयरहरू हुनुहुन्थ्यो, त्यहाँभन्दा पहिला पनि एउटा चाहिँ पार्टीका प्रतिनिधिहरू हुनुहुन्थ्यो। तर उहाँहरूले गरे जनताका प्रतिनिधिहरूले चाहिँ गरे काम के थियो र आज काम चाहिँ कहाँ छ, कुन स्पिडमा चाहिँ काम बढाएको छ जनताको पक्षमा भन्ने कुरालाई जोड्न खोजिया हो। हामीले पनि काम त्यो तरिकाले गर्नेछौँ। हामीले पनि संसद भवनभित्र छिरेर त्यो खालको नीति नियमहरू बनाउँछौँ र देशैभरि एउटा चाहिँ काम गर्ने सिर्जना बनाउनेछौँ भन्न खोज्नुभयो। जस्तो अब अलिकति पारदर्शी आर्थिक पारदर्शिताको कुरा पनि विभिन्न ठाउँबाट मिडियाहरूबाट उठिरहेछ। रवि लामिछाने काठमाडौँबाट प्लेन चढेर चितवन आउनुभयो, चितवन आएर एउटा घर किनेर घर सहित बस्नुभयो। काठमाडौँको घर काठमाडौँमै छ, यहाँ अर्को घर पनि किन्नुभयो। कहाँबाट आयो एउटा पत्रकारसँग यत्रो पैसा भन्ने यावत कुराहरू छ। हजुर के हो रवि लामिछानेले घरै किन्नु भएको कि चितवनमा के हो त? यस्तो दाइले उम्मेदवारी घोषणा गर्दै गर्दा हाम्रो सभापतिले के भन्नुभएको थियो भने म अब चितवनको थाई बासिन्दा हुँ र मैले अहिले सुरुवातीमै चाहिँ घर किन्न नसकुला, घरघडेरी जोड्न नसकुला अथवा सम्पत्ति जोड्न नसकुला, आशय थाई रूपमा चाहिँ नसकुला। तर तपाईँले थाई भनिरहँदा उहाँ कहाँ थाई देख्नुहुन्छ? उहाँ चाहिँ नेपाल छोडेर अमेरिका जानुभयो, अमेरिकामै बस्छु भनेर जानुभयो, फेरि अमेरिकाबाट नेपाल फर्किनुभयो, काठमाडौँमा बसिरहनु भएको थियो, फेरि अहिले चितवनमा मेरो घर हो भन्दै आउनुभयो। यस्तो सबैभन्दा ठुलो कुरो के हो भने नेपाली हो रवि लामिछाने र नेपालीको पीडा आजको परिस्थितिमा र हिजोको परिस्थितिमा जहाँ कि रवि लामिछाने अमेरिका जाँदै गर्दाखेरिको परिस्थिति र आजको परिस्थिति एउटै छ। युवाहरू विदेशै पलायन हुनुपर्ने, त्यहाँमाथि पनि हामी चाहिँ ठुलो देश, राम्रो देश सकेसम्म जान खोज्छौँ। अमेरिका, अस्ट्रेलिया, जापान हुँदै केही नलागेपछि हामी साउदी, कटार, बराइन हुँदै आफ्नो क्षमता अनुसार इन्डियामासम्म काम गरेका छौँ। यो नेपालीहरूको बाध्यता थियो। बाध्यताभित्र रोमलिँदै गर्दाखेरि एउटा रोजगारको सिलसिलामा आफ्नो रोजीरोटीको लागि, आफ्नो परिवार पाल्नको लागि रवि लामिछाने अमेरिका जानु ठुलो कुरा होइन। जहाँ कि आज
नेपालीहरूको रोजगारको एउटा खानी नै र यो राष्ट्रको रोयल्टीको एउटा स्रोत नै एउटा वैदेशिक रोजगार भएको हुँदा त्यसले गर्दाखेरि रवि लामिछाने विदेश जानु कुनै ठुलो कुरा थिएन। तर रवि लामिछाने विदेश गएर नेपाली भएर फर्केर आएर यहाँ चाहिँ काम गर्ने कुरा ठुलो हो कि यसलाई चाहिँ बङ्गाइएको हो। यो चाहिँ यो तरिकाले बुझ्ने हो भने आज साउदीमा गएका साथीहरू के साउदीकै हो, ब्राइन गएका साथीहरू ब्राइनकै, अमेरिका गएको साथीहरू अमेरिकाकै हो भने नेपाली को हो त? आज हामीले हो यो खोजिरहेका छौँ। आज त नेपाली हुन सक्नु पर्यो र नेपाली बनाउन सक्नु पर्यो सबैलाई। त्यही भएर हामी सम्पूर्ण शक्ति साधन स्रोत लगाएर नेपालीहरूलाई यहाँ ल्याएर नेपाली हो भन्ने बनाउने। एउटा रवि लामिछाने अमेरिकन हो भन्दै गर्दाखेरि यो हिसाबले मूल्याङ्कन गर्ने अन्त आज त आधी % मान्छे त हाम्रो नेपाल बाहिर छ नि त। त्यो त जनसङ्ख्या त त्यो त विदेशीको जनसङ्ख्या भयो नि त। उहाँहरू त ऊ त रोजगारको लागि एउटा विदेशमा गएको हो, रोजगारको लागि गएको हो। रोजगारमा जाँदै गरेर फर्केर आएर के गर्यो त नेपालीले भन्ने। म पनि हिजो कुनै देश विदेशमा गएको थिएँ, फर्केर आएर आज यहाँ काम गर्दै म त्यही देशको नागरिक हो त होइन नि त। त्यो त बाध्यता हो नि त, त्यो त बाध्यता छ नेपालीहरूलाई। सबैभन्दा पहिला विदेशमा जाँदा बित्तिकै म तपाईँलाई भन्छु साउदीमा गएकोले अकामा बनाउनु पर्यो, जापानमा गएकोले त्यहाँको त्यो ठाउँको अनुसारको बनाउनु पर्यो, अमेरिका जानेले ग्रिन कार्ड बनाउनु पर्यो। ग्रिन कार्ड अमेरिका बोकेर नेपालमा राजनीति गरेर बसेका मान्छेहरू छन् यहाँ विभिन्न पार्टीहरूभित्र। खोतल्दै जानियो भने यो राजनीति अलिकति पेचिलो बन्देला फेरि आज म बोल्दै गर्दा। तर ग्रिन कार्ड बोकेर नेपालमा राजनीति गर्ने मान्छेहरू छन्। रवि लामिछानेले त ग्रिन कार्ड त्यागेर आएर नेपाली भइसक्यो त। नेपाली भइसक्यो भन्दा नेपाली हो र नेपाली हुँदै गर्दाखेरि यहाँ नेपालको सेवा गर्नलाई जुट्या मान्छे। यहाँ त ग्रिन कार्ड बोकेर नेपालको राजनीति गर्ने मान्छेहरूको कुरा आउँदैन। जसले ग्रिन कार्ड ट्यागेर नेपालीको सेवा गर्छु, अब मलाई पुग्यो, मेरो जिन्दगीलाई मैले जति गर्नुपर्ने मैले गरिसकेँ, अब म जनताको लागि गर्छु भनेर होमिएको मान्छे अब त्यही कुरा मात्रै कोट्टाउने हो भने त विदेशमा गएका जतिलाई आउनै नदिउँ नि त। ल यिनीहरूको उद्देश्य त यो हो नि त, यिनीहरूको भनाइको आशयले त यो लिन्छ नि त। जो आज जति ठाउँको विदेशमा छन् त्यो त त्यही देशको नागरिक भयो। कोही न कोही गएको विदेशको गएको साथीहरूले त्यो देशको एउटा चाहिँ चलन चल्ती अनुसार एउटा कार्ड बनाउनै पर्छ र बनाएको छ। त्यो बनाउँदै गर्दाखेरि रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले त्यहाँ रहँदै गर्दा त्यहाँ रोजगारको काम गर्दै गर्दा त्यहाँको त्यो कार्ड बनाउनु पर्यो, बनाउनु भयो। पछि फर्केर आउँदाखेरि त्याग्नु भयो, छोडेर नेपालको उहाँ आइसकेपछि छोडेर बल्ल जनताको सेवा जोडिनु भयो नि त। र घरको कुरो तपाईँले भने जस्तै सुरुमै भन्नुभयो, दाइके आफ्नै मुखले बोल्नुभयो कि म यहाँको अब थाई बासिन्दा हो, म यहाँ थाई भएर बस्छु र म यहाँ केही अहिले भर्खरै तत्कालै त मैले चाहिँ आफ्नो केही बनाउन नसकुला तर भाडाकै भए पनि घर खोज्छु भन्नुभयो। घर खोजियो र जनताहरूले माया गरे। त्यो एउटा जनताको घर हो र एउटा जनताले चाहिँ दिएको एउटा सहयोग भाडामा लिएको चाहिँ घर हो। त्यो किनिएको कहीँ कतै पनि छैन र पछि जोड्ने कुरो एउटा आफ्नो ठाउँमा रह्यो तर आजको दिनमा किनिएको होइन। सबैजना प्रष्ट हुनुपर्छ यो कुरामा, त्यो छैन। यस्तो के तपाईँले भने जस्तो हो यो सके समाजको कल्चर। मैले मेरी श्रीमतीसँग मेरा छोराछोरीसँग कुरा गरे कसले सुन्छ र? सुन्छ कसैले? त्यो त आन्तरिक कुरो हो नि त, परिवारको कुरो हो नि त। उहाँले छोरीसँग कुरा गर्ने नगर्ने त्यो उहाँको कुरो हो कि आफ्नो छोराछोरीसँग कसैले कुरा गर्दैन होला। अनि अनि ल मैले चाहिँ मेरो छोरीहरूसँग कुरा गर्न लाएँ, ल आउनु है यहाँ सुन्न, अथवा चाहिँ म चिठी लेख्दैछु है, ल यहाँ आउनु म म्यासेज लेख्दैछु भनेर चाहिँ समाजलाई बोलाएर जम्मा पारेर अनि त्यसपछि त्यो लेख्नुपर्ने चिज हो र? कहाँसम्म छौँ त नि हामी यार? कतिसम्म बुझिरहेछौँ त नि? मैले मेरो श्रीमतीलाई मेरा छोराछोरीलाई कसैलाई चाहिँ फोन गर्न पर्यो भने ल म फोन गर्दैछु आउनु भन्ने। रवि लामिछानेले चाहिँ ल म विदेशमा चाहिँ अमेरिकामा भएका छोराछोरीहरूलाई म फोन गर्दैछु ल आउनुहोस् है भनेर पत्रकार सम्मेलन गरेर बोलाएर मान्छेहरू भिड बनाएर कुरा गर्नुपर्ने हो। त्यो फुर्सदको समयमा आफ्नो परिवारसँग बस्ने, रमाउने, कुरा गर्ने, दुःख सुख साट्ने त्यो त सबै व्यक्तिको हुन्छ त। मानवीय यो मानव कल्चरमा चाहिँ हुने कुराहरू त परिवारसँग, परिवारभन्दा बाहिर पनि कोही रहन सक्छ। त्यो एकदमै त्यो गैर राजनीतिभित्र रहेर अनि त्यसपछि त्यो कुनै पनि दोष लाउने कुरा ठाउँ नभेटेपछि अमेरिकन कार्ड, दुईटा बुढी, अनि त्यसपछि छोरीसँग कुरा नगर्ने, के हो यो तरिकाले हामी अहिले पनि यो तरिका यो सोचले चाहिँ अगाडि गयौँ भने हामी परिवर्तन कल्पना पनि गर्न सक्दैनौँ साथीहरू। त्यही भएर मानवमा गल्ती हुन्छ, त्यो मानव होइन जसले जिन्दगीमा गल्ती गर्दैन र त्यो पनि मानव होइन जसले गल्तीको महसुस गर्दैन। जबकि एउटा
आज पनि हामी गल्ती गर्ने ठाउँमा पुग्यौँ भने हामीले परिवर्तन कल्पना गर्न सक्दैनौँ साथीहरू। त्यसो हुँदा जसले आज पुराना पार्टीहरूले नेपाली जनतालाई चाहिँ जनता भेडा हुन्, युवाहरू विदेशकै गुलाम हुन् भन्ने एउटा वातावरण सिर्जना गरेका छन्। यसलाई मात्र परिवर्तन गरौँ, अरू कुराहरू बिस्तारै हामी आफै गर्दै जान्छौँ। अब चितवन क्षेत्र नम्बर 2 को राजनीति भनेको चुनावी माहौलमै जाने हो हैन। चुनावी माहौलमा गइसकेपछि अब यहाँ दिनुभएका सम्पूर्ण उम्मेदवारहरूलाई हाम्रो सम्मान नै छ, किनकि यो प्रतिस्पर्धाको राजनीति हो भोट भनेको हैन। जसले काम गर्न सक्छ भन्ने जस्तो लाग्छ उहाँलाई मतदान अवश्य गर्नुहुनेछ र हामीले अरू पार्टीहरूले जस्तै यति हजारले हामी फलानालाई जित्छौँ भनेर हामी त्यो घमण्ड चाहिँ न हिजो गऱ्यौँ, न आज गर्छौँ र न भोलि गर्छौँ। तर हामी जनतालाई अनुरोध मात्र गर्छौँ कि एकचोटि परिवर्तनको लागि तपाईहरु मत परिवर्तन गरिदिनुहोस्, एकपटक मात्रै मत परिवर्तन गर्नुहोस् र राम्रो काम गर्न सकेनौँ भने हामी अरू जस्तै भयौँ भने अर्कोचोटि हामी भोट माग्न आउँदैनौँ र राम्रो काम गर्यौँ भने पनि हामी भोट माग्न जनता कहाँ जानु परेन। जनताले त बुझ्छ, त्यसपछि भोट माग्न जानुपर्छ र तर यो पटक हामी भोट माग्छौँ, सबैलाई आग्रह गर्छौँ, विनम्रताका साथ भन्छौँ, नबुझेका कुराहरूमा बुझाउँछौँ, बहस गर्नुपर्ने ठाउँमा बहस गर्छौँ, छलफल गर्नुपर्ने ठाउँमा छलफल गर्छौँ। तर यो पटक हामी जसरी पनि जनतालाई यो मत परिवर्तन गरिदिनुहोस्। यो चितवन क्षेत्र नम्बर 2 मात्रै नभएर हाम्रा उम्मेदवारहरू भएको 130 वटै निर्वाचन क्षेत्र र समानुपातिकमा रहेको घण्टी चिन्हमा मतदान गरेर अत्याधिक बहुमतले संसद भवनभित्र युवाहरू आँटिला जोसिला यो देशलाई माया गर्ने र परिवर्तन गर्न चाहेका शक्तिहरूलाई एकपटक चाहिँ सहयोग गरिदिनुहोस् भनेर चाहिँ भन्छौँ र जनताहरूले पक्कै पनि यो पटक गर्नुहुनेछ भन्ने एउटा ठुलो आशा र विश्वासका साथ अगाडि बढेका छौँ। चुनावी प्रतिस्पर्धामा आउनुभएका सम्पूर्ण उम्मेदवारहरूलाई हामीले कसैलाई पनि कमजोरी ठानेका छैनौँ, किनकि उहाँहरू पनि एउटा राजनीतिक फिल्डबाटै आउनुभएको हो। राजनीति व्यक्तिसँग दुश्मन छैन, न हाम्रो कुनै पार्टीसँग दुश्मन छ। हाम्रो त एउटा के हो भन्नुहुन्छ भने यो व्यथिति र भ्रष्टाचार यो जति पनि राजनीतिक गुन्जागोल बनाउनु भएको छ, जहिले पनि कहिल्यै पनि राजनीतिबाट निकास दिन नसक्नेहरूलाई एकचोटि निकास दिने लडाइँमा छौँ हामी। यो लडाइँमा पक्कै जनताको जित हुनेछ भन्ने आश गर्छौँ र विश्वास पनि छ यो पटक जनताले जित्नेछ, युवाले जित्नेछ, राष्ट्रवादी शक्तिले जित्नेछ। अन्तिममा फेरि पनि भन्छु म, हाम्रो देशैभरि राष्ट्रिय स्वतन्त्र पार्टीका 130 वटा निर्वाचन क्षेत्रमा घण्टीबाग उम्मेदवारहरू हुनुहुन्छ र हाम्रो प्रत्येक ठाउँमा चाहिँ समानुपातिक उम्मेदवारहरू हुनुहुन्छ। यसको लागि तपाईहरुले नबिराइकिन, गल्ती नगरिकन स्वच्छ तरिकाले एउटा घण्टी चिन्हमा मतदान गरेर हाम्रा जनताका छोराछोरीहरूलाई एउटा संसद भवनभित्र छिराएर एउटा अभियानको सुरुवात गराइदिनु हुनेछ र जनताको पक्षमा चाहिँ विजय गराइदिनु हुनेछ। देशले जित्नेछ, जनताले जित्नेछ। यसैले एकपटक सबैजनाले आफ्नो मत मात्र परिवर्तन गर्नुहोस्। विभिन्न पार्टीमा रहनुभएका साथीहरू, विभिन्न विचार बोक्नुभएका साथीहरू, कसैले पनि आफ्नो झन्डा पार्टीको झन्डा छोड्नु पर्दैन, आफ्नो पार्टीको विचार छोड्नु पर्दैन, आफ्नो पार्टीको नेतृत्वलाई छोड्नु पर्दैन, आफ्नो पार्टीको सदस्यता छोड्नु पर्दैन। आफ्नो पार्टीको नेतृत्वहरूलाई सही मार्गमा ल्याउनको लागि तपाईहरुलाई पनि एउटा सुनौलो मौका छ। यो मौका नगुमाउनुहोस् र आफ्नो पार्टीलाई सुधार्नको लागि, आफ्नो पार्टीले राम्रा उम्मेदवार छान्नको लागि, अर्को पटकको निर्वाचनमा एउटा सुझाव दिनको लागि पनि विभिन्न पार्टीमा रहनुभएका सक्रिय साथीहरू, परिवर्तनको पक्षमा लाग्नुभएका साथीहरूले ढुक्कका साथ यो पटक घण्टी चिन्हमा मतदान गरेर आफ्नो पार्टी सुधार्नुहोस् र देशलाई एउटा नयाँ निकासमा लैजाने माहौलमा लाग्नुहोस्। र युवाहरू पनि प्रत्येक शिक्षित व्यक्तिहरू, पत्रकार, बुद्धिजीवी, व्यापारी, शिक्षक, सम्पूर्ण साथीहरूले यो पटक आफ्नो ठाउँबाट एउटा अभियान मार्फत यो राष्ट्रिय स्वतन्त्र पार्टीको घण्टीबाग उम्मेदवारहरूलाई विजय बनाउनको लागि घण्टी चिन्हमा मतदान गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।